आज म तपाईँहरूलाई पाप के हो त भन्ने विषयमा बताउन लागिराखेको छु। वास्तवमा पाप भनेको के हो? अब मान्छेलाई, धेरै मान्छेलाई थाहा छैन पाप भनेको के हो। धेरै मान्छेहरूले के विचार गर्छन् भने, मैले धर्म नै गरिराखेको छु, मैले पाप गरेको छैन भनेर धेरै मान्छेले त्यो महसुस गरिराखेका हुन्छन्। तर पाप भनेको चाहिँ के हो त, यसलाई तपाईँले सामान्य प्रकारले बुझ्दाखेरि पनि हामी के भन्न सक्छौँ भने, कुनै पनि एउटा राज्यको नियम हुन्छ, राज्यको एउटा कानुन हुन्छ, अनि कुनै व्यक्तिले त्यो राज्यको नियम विरुद्ध, कानुन विरुद्ध काम गर्यो भने त्यसलाई चाहिँ अपराध भनिन्छ। त्यसले राज्य विरुद्ध अपराध गर्यो भनेर राज्यले चाहिँ त्यसलाई दण्ड दिन्छ। त्यसै गरी सृष्टिकर्ताको पनि एउटा नियम छ। सृष्टिकर्ताले पनि तपाईँ र हामी मानव जातिलाई पालन गर्नको लागि एउटा नियम दिनुभएको छ, एउटा विधान दिनुभएको छ, एउटा कानुन दिनुभएको छ। अनि यदि कसैले सृष्टिकर्ताको विरुद्धमा अपराध गर्यो भने, सृष्टिकर्ताले राखिदिनु भएको नियम कानुनको विरुद्धमा त्यसले काम गर्यो भने त्यसलाई चाहिँ पाप भनिन्छ। तर मुख्य कुरा के त भन्दाखेरि, अब के हो त यो नियम, के हो त सृष्टिकर्ताको नियम कानुन भनेर यसको विषयमा हामीले सामान्य जानकारी चाहिँ लिनै पर्छ। जसरी नेपालमा हामी बस्दैछौँ अहिले, र हामीलाई नेपालको सामान्य नियम कानुन थाहा छ, होइन, सम्पूर्ण नागरिकलाई सामान्य नियम कानुन यो देशको के हो त भनेर सबैलाई थाहा छ। कानुन नपढ्नेलाई पनि थाहा छ, कानुनमा तपाईँको चाहिँ नि विज्ञ नहुनेलाई पनि थाहा छ, वकिल बाहेक अरू सामान्य नागरिकलाई पनि नेपालको यो नियम कानुन सामान्य चाहिँ नि के हो त, के गर्नु हुन्छ, के गर्नु हुँदैन त भनेर सबैजनालाई थाहा छ। त्यसै गरी तपाईँलाई र मलाई पनि त्यो कुरा थाहा हुनुपर्छ, सृष्टिकर्ताले हामीलाई कस्तो खालको नियम दिनुभएको छ। सामान्य रूपमा छोटकरीमा तपाईँले र मैले पनि जान्नु पर्छ। अब म तपाईँलाई यही नियमको विरुद्धमा नियम के हो त होइन भनेर बताउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। सृष्टिकर्ताले भन्दै हुनुहुन्छ, उहाँ बाहेक तपाईँले अरू कुनै देवी देवताहरू मान्नु हुँदैन, तिनीहरूको पूजा गर्नु हुँदैन, तिनीहरूको सेवा गर्नु हुँदैन। एक नम्बरमा है, दसवटा नियमको विरुद्धमा म तपाईँलाई बताउँदैछु, सृष्टिकर्ताको दसवटा सामान्य नियम। अनि तपाईँ आफैले यहाँबाट विचार गर्नुहोस्, तपाईँले चाहिँ यो सृष्टिकर्ताको नियमको विरुद्धमा काम गर्नु भएको छ कि छैन भन्ने कुरा तपाईँले यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। दसवटा नियममा एउटा नियम के छ त, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, एक नम्बरमा। दुई नम्बरमा, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, ती मूर्तिहरूको सामु ननिउरिनु, तिनीहरूको पूजा नगर्नु। दुईटा नियम है। अब तेस्रो नम्बरमा के छ भन्दा, परम प्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, अनावश्यक रूपमा परमेश्वरको नाउँ पनि नलिनु। है, कति भयो? तिनवटा भयो। किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परम प्रभुले निर्दोष ठहराउनुहुन्न। है, तिनवटा नै भयो भने। चार नम्बरमा, सबाह दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु, अर्को आफ्ना बाबु र आमालाई आदर गर्नु, अर्को हत्या नगर्नु, व्यभिचार नगर्नु। होइन, व्यभिचार भनेको यो चाहिँ नि यौन दुराचार नगर्नु। है, अनि व्यभिचार भनेको आफ्नो श्रीमान र श्रीमती बाहेक अर्को तेस्रो व्यक्तिसँग शारीरिक सम्पर्क नगर्नु, त्यो पनि पाप हो। चोरी नगर्नु, अर्को
आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु अथवा छिमेकीलाई झुटो दोष नलगाउनु अथवा बाहिर गएर छिमेकीको कुरा नकाट्नु आफ्नो छिमेकीका घरको लालच नगर्नु छिमेकीको स्वास्नीको लोभ नगर्नु छिमेकीको छोराछोरीको लोभ नगर्नु जग्गा जमिनको लोभ नगर्नु घरको गाडी मोटरको कुनै पनि कुराको जागिरको पदको लोभ नगर्नु दसवटा सृष्टिकर्ताको नियम बाइबल प्रस्थानको पुस्तक 20 अध्यायको तपाईँले चाहिँ नि 3 हेर्दै जानुभयो भने यो कुरा चाहिँ नि लेखिएको छ 17 प्रस्थान 20 अध्यायको 3-17 यो कुरा लेखिएको छ। अब यदि तपाईँले यो नियम पालन गर्नुभएको छैन भने पाप भनेको त्यही हो, पाप भनेको त्यही हो। सामान्य रूपमा तपाईँले सृष्टिकर्ताको यो 10 नियम पालन गर्नुभएको छैन भने पाप भनेको त्यही हो। यही 10 नियमलाई चाहिँ यसलाई अब धारा उपधारा गरेर बाइबलमा धेरै व्याख्या विश्लेषण गरिएको छ, तर मुख्य 10 कुरा तपाईँले थाहा पाइरहनुपर्छ। हो, बाइबलले यसै कारण भन्दछ पापको ज्याला मृत्यु हो। रोमीको पुस्तकमा के भन्छ त, पापको ज्याला चाहिँ मृत्यु हो। पापले तपाईँलाई मृत्युमा पुर्याउँछ, पापले चाहिँ परमेश्वरको क्रोध ल्याउँछ, पापले परमेश्वरको न्याय ल्याउँछ, पापले परमेश्वरको दण्ड ल्याउँछ। तर येशू ख्रिस्टमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँले सित्तैमा जीवन पाउनुहुन्छ भनेर रोमीको पुस्तक 6:23 भन्दछ। आमेन। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रिय चाहिँ नि साथीहरू, पापले तपाईँलाई जहिले पनि मृत्यु दिन्छ, पापले तपाईँलाई जहिले पनि दण्ड दिन्छ। र येशू प्रभुलाई तपाईँले विश्वास गर्नुभयो भने उहाँले तपाईँलाई सित्तैमा जीवन दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ। तपाईँ मर्नुहुन्न, यसको मतलब तपाईँको शारीरिक मृत्यु भए तापनि आत्मिक रूपमा तपाईँ सधैँभरि जिउनुहुन्छ। पापको ज्याला मृत्यु हो भन्नाले बाइबलले यहाँ दोस्रो मृत्युको कुरा गरेको छ। प्रकाशको पुस्तकमा जब संसारको अन्त्य हुन्छ, परमेश्वरले सारा संसारको न्याय गर्नुहुन्छ, र जो जतिले आफ्ना पापहरू क्षमा पाएका छैनन् उनीहरूको फेरि अर्को मृत्यु हुन्छ, त्यसलाई दोस्रो मृत्यु भनिन्छ। त्यो दोस्रो मृत्यु भनेको आगो र गन्धक ननिम्ने कुण्ड हो, त्यस्तो खालको मृत्यु हुन्छ। पापले त्यहाँ पुर्याउँछ तपाईँलाई भने येशू ख्रिस्टलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँले सित्तैमा जीवन पाउनुहुन्छ। येशू ख्रिस्ट मेरा अपराधहरूका निम्ति मारिनुभयो, मलाई धर्मी तुल्याउनको लागि उहाँ जीवित पारिनुभयो भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँको पापको क्षमा हुन्छ। मेरो पापको निम्ति येशूले दण्ड सहनुभयो, मैले भोग्नुपर्ने दण्ड उहाँले भोग्नुभयो, मेरो पापको चाहिँ नि उहाँले पापको ऋण उहाँले चुक्ता गर्नुभयो भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँले अनन्त जीवन पाउनुहुन्छ। हस्त, धन्यवाद।